नै फुटेछ आम्बो Hello and namaste everyone, welcome back to another City vlog. So guys, यो चाहिँ योभन्दा अगाडि वाइट हाउस छ नि ठ्याक्को त माथिको गुम्बा त्यहाँबाट फर्किँदा अर्को पनि भिडियो बनाऊँ भने भाइले हैन सो यता अब नयाँ लोकेसन खोज्नलाई हामी ठ्याक्कै मूलपान डाँडाको मुनि छौँ अब यता बाटो छ भने त गइदिउँ हैन अनि ल योभन्दा अगाडिको खतरा लाग्ला भिडियो है ड्रोन सटै राम्रो थियो भनौँ न बाटो पो छ कि छैन क्या यता त्यो बाजेले छैन जस्तो भन्दा थियो सोधेको थियो होइन सो गइदिउँ न कहाँसम्म गएको रहेछ बाटो भनेको तर यता त बाटै छैन त यार कहाँ हो यो त मासतिर पो जान्छ त नि सो गाइस कहिले कहिले कन्टेन्टमा चाहिँ होइन यस्तो अफरोड हाल्नुपर्छ भनौँ न अब डाँडा काँडा मात्र कति खिचेर हाल्नु होइन अनि कहिले काहीँ आफ्नो मनले ठानेको नै हाल्नुपर्छ है कस्तो दामी ठाउँ रहेछ आमामा बाटो त पप्पी नो तिमी टोक्न आएको मलाई क्या कुदिरहेको टोक्न होला यस्तो भाइ सिकाली डाँडा गएछ त्यहाँ हो क्याम्पिङ पनि गर्छ त्यहाँ यहाँ पनि घुमेँ अब हामी यो खोला छेउछेउ बाटो हुन्छ नि अफरोड त्यो जाने भनेर प्लान गरेर हुन्डा लौ न स्टार्ट गरेँ क्या हुन्डा चाहिँ त हुन्डा नि सो गाइस आज त तल फस्यो अरे क्या कुद्नु हतार है कुद्छ अरे 1 2 3 बाई बाई सो गाइस आज त तल फस्यो अरे यार फेरि तल जानु पर्यो के भएछ मेरो भाइलाई बाटै नभए ठाउँमा बाटो आयो हामी अनि यस्तै हुन्छ क्या के दलदलमा अड्क्यो क्या के भयो खै छोड त स्टार्ट भएन आम्ला च्याप्यो ल तान ल आम्मा तिम्रो के क्लच लुज छ क्या लास्ट है आमा न्युट्रल लानु कस्तो गाह्रो माने हेलो भाइ यता जाने बाटो छैन कताबाट खास हामी त उता सिकालीको खोला छ नि त्यता जानु खोज्यो कि हिँड नाच्नु हिँड्दै गर ल धन्यवाद भाइ हेल्प गरिदिएकोमा
बाङ्गल ओढेर दिन्छ अबसम्म त छ होला आउने रहेछ आस्तुस भयो जहिले पेट्रोल चुयो त यही स्टार्टिङमा यस्तो एक्सट्रिम भइसक्यो यहाँ चाहिँ अब स्टार्टिङमा यस्तो भइसक्यो किन हिँड ल हिँड पसीना आयो स्या भयो एकै दिनमा दुईवटा भ्लग बनाउन गएर हो क्या त्यो थाकिसक्यो क्या अघि डाँडा जाँदै थाकिसक्यो थियो कहाँबाट मुनि झर्ने भनेको थियो यताबाट मेरो लागि नयाँ ठाउँ गएछ हाम्रो है आज जस्तो मेरो लागि सो दाइ गइदिउँ भने अब हुन्छ नि त्यो हाम्रो सोरुमको दाइ को यता यो बाटो यता भित्र अफरोडमा आएको थियो त्यो होइन गइदिउँ न 8-9 वर्ष कहिले काहीँ प्लान बनाएर जानुभन्दा यत्तिकै सर्ट त गइदियो होइन बवाल हुन्छ आस्तोस भाइ कहाँ पुग्यो खै कुन ठाउँ हो यो त्यो पार्टीको गाडी छ त हो न्युट्रलमा आइदिरहेको ल अहिले फुटेछ अहिले ड्यामेज भइसक्यो ल न्युट्रलमा आइदिरहेको क्या त्यहाँनिर ड्याङ चुना लागिहाल्यो नि फेरि दुई माथि ड्याङ्ग थिचेको मायाम्बाको त्यस्तै हुन्छ क्या सिधै सिधै जाउँ यताबाट झुलुङ्गे पुल आउँछ क्या अरे कता हो यतै हो बिस्तारै बिस्तारै नढल्क्यौ है तिमीलाई यस्तो घाउ हुनसक्छ है यस्तो बिस्तारै जाऊ है लड्यो भने घाउ हुनसक्छ क्या यस्तो हेर तार सबै निक्ले होइन कमन कमन आस्तो कमन गयो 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 ल ल यस्तो जस्तो अगाडि जाऊ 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 हल्लाउँदिनँ म हल्लियो भने
आस्तो लड्ला भने टेन्सन क्या फर्स्ट टाइम मैले झुलेको पुरा चलाएको क्या हुँदै हान्दिनँ क्या कुन ठाउँमा आयो हामी होइन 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 यहाँनिर पो आउँदो रहेछ यहाँनिर पो आउँदो रहेछ ओह्रालो झरेको थियो नि हामी सिकाली जाँदा यता यता माथि जाने बाटो होला नि तलबाट है अनि तलबाट सो गाइस हामी चाहिँ अस्तिकै सिकालीको ठ्याक्कै त्यो बाटो छ नि सिकाली जाने त्यहाँनिर हो यता माथि यता राइट लिएर भैँसीबारी हुँदै अब भिडियो एडिट गर्छु म होइन बल मजा आयो गाइस है हामी अघि ठ्याक्क के खेल्थ्यो नागा खेल कि के भन्नुभएको थियो अहिले ठ्याक्क हामी खोकनाको तल खोकना माथि डाँडा होइन ठ्याक्क यहाँ तल आइपुग्यो आस्तास भाइले हालेर कुदाउनु लाउनु कुदा कुदा बवाल ल बवाल है ल ball It's about to the bani bhaisaga abo यो बाटो पो आउँदैछ कुकुरहरू आउँछ यार अस्तिको जस्तै घुम्दा फिर्दा अस्तिको बाटो आइपुग्यो क्या हामी त भैँसीबारीबाट यता छिर्यो होइन अनि आस्तोसको टोलतिर आइसक्यो सो गाइस चाहिँ यो भिडियो चाहिँ त्यति के भनौँ न एउटा सर्ट राइड
अफ रोड अनि फर्स्ट टाइम झुलुङ्गे पुल पनि चलायो भाइ पनि लड्यो होइन सो गाइज त्यही हो आजको लागि चाहिँ अनि अब अर्को भिडियोमा भेटौँ ल त्यही गाइज इफ यु न्यू टु माई च्यानल डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल है अनि लाइक गरिदिनु होला अनि सब्सक्राइब गर्नुभयो भने घन्टी बजाइदिनु होला ओके गाइज आजको लागि चाहिँ यति नै है भिडियोहरू आइरहेको छ यस्तै अब भनौँ न ठाउँ ठाउँ पनि आउँछ यस्तो राइड पनि आउँछ ओके गाइज सी यु एन्ड है नेक्स्ट भिडियो टिल देन स्टे सेफ स्टे ह्याप्पी गाइज बुम